Hello everyone and welcome to our Middle School platform. हामी Theory of Structure 1 को Chapter 3 Analysis by the Virtual Work Method पढिरहेका छौं. Virtual Work Method बाट एनालाइसिस गर्नुको मिनिङ हो स्ट्रक्चरमा हामीले कुनै पनि पोइन्टमा डिफर्मेसन क्याल्कुलेट गर्न सक्नु हो. र अहिलेसम्म हामीले भर्चुअल वर्क को डेफिनेसन, भर्चुअल वर्क कसरी क्याल्कुलेट गर्ने बोथ फर रिजिड एन्ड डिफर्मेबल बडी को बारेमा पढिसकेका छौं. अब त्यसरी क्याल्कुलेट गरेको भर्चुअल वर्कलाई हामी डिफर्मेसन क्याल्कुलेसनमा कसरी युज गर्छौं त्यो कुरा हामी डिस्कस गर्छौं युनिट लोड मेथड हेडिङ भित्र. अब एक्जाममा हामीलाई क्वेशन आउने भनेको find the deflection using virtual work method भनेर आउन सक्छ or find the deflection using unit load method भनेर आउन सक्छ. सो जस्तोसुकै तरिकाले क्वेशन सोधे पनि हामीले युनिट लोड मेथडमा जुन प्रोसिड्युर यहाँ डिस्कस गर्छौं त्यही प्रोसिड्युरलाई सिम्पली एप्लाई गर्नुपर्ने हुन्छ र गिवन बीम फ्रेम और ट्रस जस्तोसुकै स्ट्रक्चरमा डिफर्मेसन एट सर्टेन पोइन्ट्सहरु क्याल्कुलेट गर्नुपर्ने हुन्छ. सो युनिट लोड मेथड बुझ्नको लागि हामीले एउटा बडी कन्सिडर गरेका छौं. अब बडी भन्ने बित्तिकै हामीले रिजिड बडी भनेरै बुझ्नुपर्ने हुन्छ. सो यो बडीमा धेरैवटा फोर्सहरु सब्जेक्ट गरिएको छ. फोर्स भनेको P1 P2 अप टु Pn सम्म हामीसँग फोर्सेस छन् र यी फोर्सेसहरु यसमा ग्रेजुअली एप्लाई गरिएको छ. र मानौ डिस्प्लेसमेन्ट्स अन्डर द लोड एट पोइन्ट्स बी डेल्टा 1 डेल्टा 2 डेल्टा 3 अप टु डेल्टा n. सो हामीले यहाँ ग्रेजुअली लोड एप्लाई गरेपछि मानौ बडी जुन छ हाम्रो बडीमा डिस्प्लेसमेन्ट अकर भएको छ. सो P1 लोडले गर्दाखेरि डिस्प्लेसमेन्ट डेल्टा 1, P2 ले गर्दाखेरि डिस्प्लेसमेन्ट डेल्टा 2, Pn ले गर्दाखेरि डेल्टा n डिस्प्लेसमेन्ट, त्यसैगरी यहाँ र डेल्टा 3, यहाँ र डेल्टा 4 डिस्प्लेसमेन्ट हाम्रो यस प्रकार मानौ अकर भएको छ. अब सपोर्ट जहाँ हुन्छ त्यहाँ त डिफर्म हुँदैन र रेस्टमा हाम्रो के हुन्छ डिफर्मेसन भएर बडीको शेप मानौ हाम्रो केही यस प्रकार भएको छ. सो मैले यहाँ एउटा डिफर्म्ड शेप अफ बडी यहाँ ड्रा गरे. अब कुनै एउटा पोइन्ट सी कन्सिडर गरेका छौं हामीले. यो पोइन्ट सी मा चाहिँ मानव डिफर्मेसन कति छ त डेल्टा छ. नाउ यस्तो बेलामा एक्सटर्नल वर्क डन कति हुन्छ त. अब यहाँ ग्रेजुअल एप्लिकेसन अफ लोड छ. ग्रेजुअल लोड एप्लाई हुँदाखेरि हाम्रो वर्क डन भनेको 1/2 इन्टु फोर्स इन्टु डिस्प्लेसमेन्ट हुन्छ. सो यो एक्सटर्नल वर्क डन मा हामी के लेख्न सक्छौं सिम्पली 1/2 इन्टु P1 डेल्टा 1 प्लस 1/2 इन्टु P2 डेल्टा 2 प्लस 1/2 P3 डेल्टा 3 एन्ड अप टु सो अन 1/2 इन्टु Pn इन्टु डेल्टा n. र यो पोइन्ट सी मा जुन छ हामी मान्छौं पोइन्ट सी मा जुन लोड एक्ट भएको छ यो लोडलाई मैले P मान्छु. सो यहाँ 1/2 P डेल्टा पनि हामी समेसन गर्न सक्छौं और यही भित्र यो कुनै परेको थियो त्यो पनि बुझ्दा हुन्छ. नाउ इन्टरनल एनर्जी स्टोर्ड को कुरा गरौं. इन्टरनल एनर्जी स्टोर्ड. सो यसको लागि हामी के गर्छौं यो बडीमा हामी के गर्छौं एउटा एलिमेन्ट कन्सिडर गर्छौं र मानौ यो एलिमेन्टमा जुन छ टेन्साइल स्ट्रेस डेभलप भएको छ जसको म्याग्निट्युड मैले स्मल p ले इन्डिकेट गरेको छु र मानौ स्ट्रेन भनेको यो बडीमा स्मल e बराबरको भयो भने हाम्रो इन्टरनल एनर्जी स्टोर्ड भनेको सिम्पली हुन्छ इन्टिग्रेसन अफ यो एलिमेन्टमा डेभलप भएको इन्टरनल स्ट्रेन एनर्जी. दैट मीन्स 1/2 इन्टु स्ट्रेस इन्टु स्ट्रेन इन्टु भोल्युम. 1/2 स्ट्रेस भनेको स्मल p, स्ट्रेन भनेको स्मल e इन्टु भोल्युम भनेको dv. सो p र e भनेको के हो त दिज आर द स्ट्रेस एन्ड स्ट्रेन इन द एलिमेन्ट कन्सिडर्ड. अब हामी फेरि के गर्छौं हामी सेम बडीमा अब एउटा युनिट लोड एप्लाई गर्छौं. युनिट लोड एप्लाई गर्छौं हामी अब यो पोइन्ट सी मा. दैट मीन्स यो सबै फोर्सेसहरुलाई रिमुभ गरेर अब यहाँ खाली युनिट लोड मात्रै एप्लाई गर्छौं. So if same body is subjected to a unit load applied gradually by removing all the P forces, then points 1, 2, 3 सबै जुन छ डिफर्म हुन्छ थोरै डिफर्मेसनले डेल्टा 1, डेल्टा 2 एकदमै सानो डिफर्मेसन हो यो. र मानौ पोइन्ट सी जहाँ युनिट लोड एप्लाई भएको छ त्यहाँ डिफर्मेसन हुन्छ डेल्टा बराबरको. नाउ इन दिस केस हामी के गर्छौं अब यो बडीमा यो पोइन्ट सी जुन थियो यो पोइन्ट सी मा हामी युनिट लोड एप्लाई गर्छौं 1 युनिट को फोर्स एप्लाई गर्छौं यो हाम्रो पोइन्ट सी मा. सो यसले गर्दाखेरि मानौ बडी को डिफर्म्ड शेप जुन छ हाम्रो के यस प्रकार हुन्छ र पोइन्ट सी मा अकर भएको डिफर्मेसन डेल्टा भयो र रेस्ट अफ द पोइन्ट्स मा डिफर्मेसन हाम्रो डेल्टा 1 डेल्टा 2 डेल्टा 3 बराबरको छ. तर रेस्ट अफ द पोइन्ट्स मा हाम्रो फोर्स एप्लाइड कति छ त 0 छ भने यस्तो बेलामा के हुन्छ यस्तो बेलामा एक्सटर्नल वर्क डन भनेको किनभने बाकी अफ पोइन्ट्सहरुमा फोर्स हाम्रो 0 छ. सो यहाँ एक्सटर्नल वर्क डन भनेको सिम्पली पोइन्ट सी मा हुने वर्क डन हुन्छ 1/2 इन्टु फोर्स भनेको युनिट छ र डिफर्मेसन भनेको डेल्टा छ. अब इन्टरनल वर्क डन को कुरा गरौं. सो यो बेलामा फेरि हामी के गर्छौं यहाँ एउटा स्मल एलिमेन्ट कन्सिडर गर्छौं र जब युनिट लोड एप्लाई भएको छ त्यो बेलामा मानौ हाम्रो
स्ट्रेस जुन छ p ड्याश बराबरको डेभलप हुन्छ र स्ट्रेन जुन छ e ड्याश बराबरको डेभलप हुन्छ देन इन्टरनल वर्क डन कति हुन्छ इन्टरनल वर्क डन भनेको सिम्पली हुन्छ इंटीग्रेशन of 1/2 into p dash into e dash into dv। अब माथि जुन छ हामीले यहाँ एक्सटर्नल वर्क र इन्टरनल वर्कलाई इक्वेट गरेर हेरौं सो माथिको केस दैट मीन्स जतिखेर यो बडीमा p सिस्टममा फोर्स मात्रै एक्ट भएको छ त्यो बेलामा यदि मैले एक्सटर्नल वर्क डन लाई इन्टरनल वर्क डन सँग इक्वेट गरेर हेरे भने हामीसँग आउँछ 1/2 p1 delta 1 plus 1/2 p2 delta 2 and up to 1/2 pn delta n equals to यो भनेको इन्टरनल वर्क डन सँग बराबर हुन्छ दैट मीन्स इंटीग्रेशन अफ 1/2 स्ट्रेस इन्टु स्ट्रेन इन्टु भोल्युम यसलाई इक्वेसन 1 भनेर मानौं त्यसैगरी जब युनिट लोड एप्लाई भएको छ त्यो बेलामा हामीले एक्सटर्नल र इन्टरनल वर्क डन क्याल्कुलेट गर्यौं अब मानौं यसरी डिफर्म भइसक्यो युनिट लोड एप्लाई गरेर र अब हामीले के गर्छौं अब बल्ल हामीले यो स्ट्रक्चरमा फेरि पी सिस्टममा फोर्स एप्लाई गर्छौं सो अब फेरि पी सिस्टममा फोर्स एप्लाई गरेपछि आफ्टर द बडी सब्जेक्टेड टु युनिट लोड हाम्रो एक्सटर्नल र इन्टरनल वर्क कति हुन्छ त त्यो हेरौं सो अब हाम्रो एक्सटर्नल वर्क डन भनेको हुन्छ 1/2 p1 delta 1 plus 1/2 p2 delta 2 plus up to 1/2 pn delta n plus 1 into delta। सो युनिट लोड राम्रोसँग एप्लाई भइसकेको छ र त्यसको केही टाइम पछि हामीले के गर्यौं पी सिस्टममा फोर्सेस एप्लाई गर्यौं गिवन बडीमा गरेपछि हाम्रो एक्सटर्नल वर्क डन केही यस प्रकार आउँछ र युनिट लोड अलरेडी एक्टिङ छ त्यसकारणले गर्दाखेरि इन्टरनल वर्क कति हुन्छ त इन्टरनल वर्क भनेको हुन्छ इंटीग्रेशन of 1/2 into p that means stress into strain into volume so यो p र e भनेको के हो त स्ट्रेस र स्ट्रेन ड्यू टु p सिस्टम अफ फोर्सेस प्लस इंटीग्रेशन of p dash into e into dv। अब जुन हाम्रो यो p dash छ p dash भनेको स्ट्रेस ड्यू टु युनिट लोड यो स्ट्रेस ड्यू टु युनिट लोड थ्रु आउट द डिफर्मेसन एक्ट भइरहेको हुन्छ र स्ट्रेन जुन छ हाम्रो युनिट लोडले गर्दाखेरि हुने स्ट्रेन धेरै नै सानो हुन्छ इन कम्पेरिजन टु p सिस्टम अफ फोर्सेस सो यहाँ हाम्रो e आउँछ अब यो जुन हाम्रो भ्यालु छ समेसन अफ 1/2 pn delta n हामीले माथि यसको लागि इक्वेसन 1 मा के गर्न सक्छौं त यो भ्यालु सब्स्टिट्युट गर्न सक्छौं और w एक्सटर्नल को ठाउँमा हामी के लेख्न सक्छौं इन दिस केस w एक्सटर्नल भनेको हुन्छ यसको ठाउँमा हामी पुट गर्न सक्छौं इंटीग्रेशन 1/2 स्ट्रेस इन्टु स्ट्रेन इन्टु भोल्युम प्लस डेल्टा र इन्टरनल वर्क डन कति आएको छ इन्टरनल वर्क डन आएको छ इंटीग्रेशन अफ 1/2 स्ट्रेस इन्टु स्ट्रेन इन्टु भोल्युम यो भनेको हाम्रो पी सिस्टमले गर्दाखेरि भयो त्यसपछि युनिट लोडले गर्दाखेरि आउने इन्टरनल p dash इन्टु e इन्टु dv नाउ दुवैलाई हामी इक्वेट गर्छौं इक्वेट गरेपछि हामी के अब्टेन गर्छौं नाउ इक्वेटिङ बोथ अफ दिस हाम्रो यो जुन टर्म छ इंटीग्रेशन 1/2 p e dv यो क्यान्सल आउट भइहाल्छ एन्ड वी अब्टेन डिफर्मेसन डेल्टा एज इंटीग्रेशन अफ p dash इन्टु e इन्टु dv सो यसरी यो डिफर्मेसनको लागि हामीसँग के आएको छ त एउटा इक्वेसन आएको छ यो डिफर्मेसन भनेको कहाँको डिफर्मेसन हो त डिफर्मेसन भनेको हो हाम्रो पोइन्ट c को तल भएको डिफर्मेसन सो यसरी कुनै पनि बडीमा हामीलाई कुनै पनि पोइन्टमा आउने डिफर्मेसन ड्यू टु फोर्स एक्टिङ अन दैट पोइन्ट क्याल्कुलेट गर्नु पर्यो भने हामी के गर्छौं हामी त्यो लोडलाई हटाएर यहाँ र युनिट लोड एप्लाई गर्छौं युनिट लोड एप्लाई गरिसकेपछि हामी अब यो कन्डिसन जुन आएको छ यसको मद्दतले सिम्पली क्याल्कुलेट गर्न सक्छौं डिफर्मेसन अब यहाँ र p dash भनेको के हो त p dash भनेको हाम्रो स्ट्रेस हो स्ट्रेस केले गर्दाखेरि त युनिट लोडले गर्दाखेरि तर e भनेको के हो त e भनेको स्ट्रेन हो स्ट्रेन केले गर्दाखेरि त स्ट्रेन हाम्रो पी सिस्टम अफ फोर्सेस दैट मीन्स हाम्रो जुन बडीमा अलरेडी एक्टिङ फोर्सेसहरु छन् त्यो फोर्सेसले गर्दाखेरि अब त्यो फोर्सेस भनेको हाम्रो जस्तोसुकै फोर्सेस हुन सक्छ हाम्रो पोइन्ट अर कन्सन्ट्रेटेड लोड हुन सक्छ युनिफर्मली डिस्ट्रिब्युटेड लोड हुन सक्छ युनिफर्मली भेराइङ लोड हुन सक्छ सो जस्तोसुकै लोडले गर्दाखेरि आएको स्ट्रेन सो यसरी इंटीग्रेशन अफ स्ट्रेस ड्यू टु युनिट लोड इन्टु स्ट्रेन ड्यू टु p सिस्टम अफ फोर्सेस और सिस्टम अफ फोर्सेस अलरेडी एक्टिङ अन बडी इन्टु भोल्युम गरेर हामी डिफर्मेसन कम्प्युट गर्न सक्छौं सो यो एउटा हाम्रो कन्डिसन भयो अब यो कन्डिसनलाई हामी अझै जेनरलाइज गर्छौं फर बीम फ्रेम एन्ड ट्रसेस र बल्ल हामी के गर्न सक्छौं त न्यूमेरिकल प्रब्लमहरु सल्भ गर्न सक्छौं सो अपकमिङ भिडियोमा हामी के गर्छौं त यो युनिट लोड मेथडलाई हामी जेनरलाइज गर्छौं बीम्सको लागि र यसरी नै च्याप्टर 3 लाई कन्टिन्यू राख्ने छौं थ्यांक यू